हेलो साथीहरू, तपाईलाई स्वागत छ फेरि मेरो अर्को नयाँ भिडियोमा। म हो तपाईँको अर्जुन र आजको भिडियो एकदम इन्ट्रेस्टिङ टपिकमा हुन गइरहेको छ। र आजको टपिक रहेको छ कार, जिप र डेलिभरी भ्यानको लागि लिखितमा सोधिने प्रश्नहरू कुन कुन हो त? कति कति प्रश्न सोधे पर हामी सजिलैसँग पास गर्न सकिन्छ त लिखित परीक्षा? र समयावधि कति हुनेछ इक्जामको र अङ्क कति ल्याए पर हजुर पास हुनुहुन्छ भन्ने सम्बन्धमा अब हामी भिडियोमा चर्चा गर्न गइरहेको छौँ। सुरुमा हामीले कार्यालयहरूलाई निर्देशन देखिरहेको छौँ स्क्रिनमा। र 1 नम्बरमा छ कार्यालयले लिखित परीक्षाको प्रश्नपत्र तयार गर्दा यो सङ्ग्रहमा रहेको प्रश्नबाट मात्र गर्नुपर्नेछ। भनेपछि अब हजुरले मैले जुन जुन भिडियोमा देखाएँ त्यो प्रश्नहरू हजुरले पढ्नुभयो भने हजुर सजिलैसँग पास हुन सक्नुहुन्छ। र समयावधि 30 मिनेट हुनेछ लिखित परीक्षाको। 3. लिखित परीक्षामा न्यूनतम 80 अङ्क प्राप्त गर्ने विद्यार्थीहरू उत्तीर्ण हुनेछन्। र हामीले 4 नम्बरमा देख्छौँ यो प्रश्नको क्षेत्रहरू र जम्मा अहिले रहेको भिडियोमा कतिवटा प्रश्न छ र इक्जाममा कतिवटा आउँछ। इक्जाममा 20 वटा क्वेसन आउँछ है त। 20 वटा हजुरले यो भिडियो हेर्नुभयो भने 20 वटामा 18 त जसरी पनि ल्याउनुहुन्छ। र पूर्णाङ्क 100 मा हजुरले यहाँ देखाएमध्ये हजुरले 80 त जसरी नै ल्याउनुहुन्छ यो भिडियो देखि मार्फत। र भिडियोलाई अब हामी सुरु गर्दैछौँ। ल त साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा वर्ग ख बी को सवारी चालक अनुमति पत्रको लागि लिखित परीक्षाका प्रश्नहरू दिएका छन्। र म हजुरलाई अब लाइन बाई लाइन हजुरलाई म बताउने प्रयास गर्दछु। तपाईँ साइडमा बसेर सुन्दा पनि हुन्छ या हेर्दा पनि हुन्छ। तपाईँलाई जे गर्दा आनन्द हुन्छ या जे गर्दा बुझ्नुहुन्छ त्यही गर्दा पनि हुन्छ। ल अब हामी प्रश्नमा गयौँ। प्रश्न नम्बर 1, जेब्रा क्रसिङमा कसलाई पहिलो प्राथमिकता दिनुपर्दछ? क पुरुषलाई, ख महिलालाई, ग गाईवस्तुलाई, घ पैदल यात्रुलाई। र यसको सही उत्तर रहेको छ घ पैदल यात्रुलाई। हामी 2 नम्बरमा पुगेका छौँ। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? क ब्रेक लाइटबाट, ख चालकको इसाराबाट, ग साइलेन्सरबाट, साइलेन्सरमा धुवा कम भएबाट, र घ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ क ब्रेक लाइटबाट। 3 नम्बर, सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ? क स्कुले विद्यार्थीलाई, ख शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, ग ज्येष्ठ नागरिकलाई, र घ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबैलाई प्राथमिकता दिनुपर्दछ। 4 नम्बर, सडकमा सवारी चलाउँदा कस्तो साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? क सबवाहन, ख दमकल, ग एम्बुलेन्स, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबै। हामी 5 नम्बरमा पुगेका छौँ। अगाडिको सवारी साधनलाई ओभरटेक गर्न के गर्नुपर्छ? क हेडलाइट बालेर, ख हर्न बजाएर, ग साइड लाइट बालेर, घ माथिका सबै। र यसको पनि सही उत्तर रहेको छ घ माथिका सबै। 6 नम्बर, नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? क दायाँ साइडबाट, ख बायाँ साइडबाट, ग जुन पायो त्यही साइडबाट, घ माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर रहेको छ ख बायाँ साइडबाट। 7 नम्बर, कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? क स्लो स्पिडमा, ख मिडियम स्पिडमा, ग हाई स्पिडमा, र घ स्लो र मिडियम स्पिडमा। र यसको सही उत्तर रहेको छ ग हाई स्पिडमा। 8 नम्बर, तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा तपाईँले के गर्नुहुन्छ? क गाडी रोक्ने, ख साइड दिने, ग स्पिड बढाउने, घ ओभरटेक गर्ने। र यसको सही उत्तर रहेको छ ख साइड दिने। 9 नम्बर, कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ? क उकालो सडकमा, ख ओह्रालो सडकमा, ग समथर सडकमा, घ कच्ची सडकमा। र यसको सही उत्तर रहेको छ ख ओह्रालो सडकमा। 10 नम्बर, कुन स्पिडमा सवारी चलाएमा तुलनात्मक रूपमा इन्धनको बढी खपत हुन्छ? क स्लो स्पिडमा, ख मिडियम स्पिडमा, ग हाई स्पिडमा, र घ माथिका सबै। र यसको सही उत्तर रहेको छ क स्लो स्पिडमा। 11 नम्बर, ओह्रालोमा झरिरहेको र उकालोमा चढिरहेको सवारीमध्ये कुनले साइड दिनु पर्दछ? क उकालो चढ्नेले, ख ओह्रालो झर्नेले, ग क र ख दुवैले, घ कुनै पनि होइन। र
र यसको सही उत्तर रहेको छ ख ओह्रालो झर्नेले। 12 नम्बर, घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ? क घुमेर जाने, ख सिधा जाने, ग दुवैले, घ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ क घुमेर जाने। 13 नम्बर, गियर किन परिवर्तन गरिरहनु पर्छ? क स्पिड घटाउन, ख स्पिड बढाउन, ग हर्न बजाउन र घ स्पिड घटाउन र बढाउन। र यसको सही उत्तर रहेको छ घ स्पिड घटाउन र बढाउन। 14 नम्बर, नेपालमा ढिलो गतिमा चल्ने सवारीलाई कुन सडकको साइडबाट चलाउनु पर्छ? क बीचबाट, ख दायाँबाट, ग बायाँबाट र घ आफूलाई मन परेको साइडबाट। र यसको सही उत्तर रहेको छ घ बायाँबाट। 14 नम्बर, चार पाङ्ग्रे सवारीमा खुट्टाले के नियन्त्रण गर्छ? क क्लच, ख ब्रेक, ग एक्सिलेटर र घ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबै। 16 नम्बर, उकालोमा र ओह्रालोमा जाने मध्ये कुन चाहिँ सवारीलाई प्राथमिकता दिनुपर्छ? क ओह्रालोमा गएको सवारीलाई, ख उकालोमा गएको सवारीलाई, ग साइड दिनु पर्दैन, घ जसले सक्यो उसैले अघि बढाउनु पर्छ। र यसको सही उत्तर रहेको छ ख उकालोमा गएको सवारीलाई। 17 नम्बर, कुन सवारी साधन सडकमा गुड्दैन? क पानी जहाज, ख प्लेन, ग हेलिकप्टर, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबै। 18 नम्बर, चालकले आफूभन्दा अगाडिको स्पिड बढे घटेको कसरी थाहा पाउनुपर्छ? क अगाडिको चालकलाई सोधेर, ख चालकको इसाराबाट, ग आफैले अनुमान गरेर, घ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ घ कुनै पनि होइन। 19 नम्बर, ओइल प्रेसरले सवारीमा के को अवस्था देखाउँछ? क डिजलको, ख मोबिलको, ग पानीको र घ पेट्रोलको। र यसको सही उत्तर रहेको छ ख मोबिलको। 20 नम्बर, सिट बेल्टको प्रयोग कहिले गर्नुपर्छ? क अगाडि बस्ने सबैले लगाउने, ख पुलिसले देख्ने बित्तिकै लगाउने, ग ओह्रालोमा लगाउने, घ उकालोमा लगाउने। र यसको सही उत्तर रहेको छ क अगाडि बस्ने सबैले लगाउने। 21, सडकमा सवारी चलाउँदा कस्तो सवारी साधनलाई पहिलो प्राथमिकता दिनु पर्दैन? क कार, ख मोटरसाइकल, ग ट्रक, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबै। 22 नम्बर, पछाडिको सवारी साधनलाई अगाडि जान दिन के गर्नुपर्छ? क हातले इसारा दिने, ख साइड लाइट बालिदिने, ग क र ख दुवै, घ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ ग क र ख दुवै। 23 नम्बर, नेपालमा कुन साइडबाट सवारी चलाउँदा कारबाही हुन्छ? क दायाँ साइडबाट, ख बायाँ साइडबाट, ग क र ख दुवै, घ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ क दायाँ साइडबाट। 24 नम्बर, चार पाङ्ग्रे सवारीमा बायाँ हातको मुख्य काम के हो? क ब्रेक लगाउने, ख ह्यान्डल समाउने, ग ह्यान्ड ब्रेक लगाउने, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ ग ह्यान्ड ब्रेक लगाउने। 25 नम्बर, तपाईँको पछाडि दमकल आए के गर्नुहुन्छ? क गाडी रोक्ने, ख साइड दिने, ग स्पिड बढाउने, घ वास्ता नगर्ने। र यसको सही उत्तर रहेको छ ख साइड दिने। 26 नम्बर, गाडी टर्निङ गर्दा के गर्नुपर्छ? क साइड लाइट बाल्ने, ख गति कम गर्ने, ग दायाँ बायाँ हेर्ने, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबै। 27 नम्बर, कस्तो सवारीलाई प्राथमिकता दिनुपर्छ? क ओह्रालोमा जाने, ख उकालोमा चढ्ने, ग माथिका दुवै, घ माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर रहेको छ ख उकालोमा चढ्ने। 28 नम्बर, स्पिड घटाउन वा बढाउन के गर्नु पर्दछ? क गियर परिवर्तन गर्ने, ख एक्सिलेटर बढाउने घटाउने, ग क र ख दुवै, घ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ ग क र ख दुवै। 29 नम्बर, छिटो गतिमा चलाउने सवारीलाई सडकको कुन लेनबाट चलाउनु पर्छ? क बीच लेनबाट, ख छेउको लेनबाट, ग माथिका दुवै, घ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ बीचको लेनबाट। सामान्यतया हेडलाइट कुन समयमा बालिन्छ?
क दिनमा, ख अँध्यारोमा, ग ट्राफिक प्रहरीलाई देखेमा, ग दुर्घटना भएमा। र यसको सही उत्तर रहेको छ ख अँध्यारोमा। 31 नम्बर, पट्के बाटो इजाजत भन्नाले के बुझिन्छ? क इजाजत लिएको बाटोमा मात्र सवारी चलाउने, ख इजाजत प्राप्त नगरेको बाटोमा सवारी चलाउने अनुमति, ग स्थानीय बाटोमा सवारी चलाउने अनुमति, घ पटक पटक सवारी चलाउने। र यसको सही उत्तर रहेको छ ख इजाजत प्राप्त नगरेको बाटोमा सवारी चलाउने अनुमति। 32 नम्बर, सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन? क सवारी चलाउनु हुँदैन, ख सवारीमा बस्नु हुँदैन, घ सवारी खरिद गर्नु हुँदैन, घ माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ क सवारी चलाउनु हुँदैन। 33 नम्बर, भिआइपी सवारी चलेको बेला आफ्नो सवारीलाई के गर्नुपर्छ? क गाडी रोकी साइड दिने, ख हर्न बजाउने, ग गाडी कुदाउने, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ क गाडी रोकी साइड दिने। 34 नम्बर, ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ? क मेरो गल्ती नै छैन भनी जिद्दी गर्ने, ख ट्राफिक प्रहरीलाई छली भाग्ने, ग नम्रतापूर्वक गल्ती महसुस गर्ने, घ मेरो गल्ती छैन भनी अरू चालकलाई साक्षी बनाउने। र यसको सही उत्तर रहेको छ ग नम्रतापूर्वक गल्ती महसुस गर्ने। 35 नम्बर, सवारीमा इन्धन कति मात्रामा राखे राम्रो हुन्छ? क अलिकति मात्र राख्ने, ख आधा ट्याङ्क राख्ने, ग सकिएमा मात्र हाल्ने, घ सकभर फुल ट्याङ्क राख्ने। र यसको सही उत्तर रहेको छ घ सकभर फुल ट्याङ्क राख्ने। 36 नम्बर, कस्तो सवारी यातायात सेवाका लागि प्रयोग गर्न पाइने छैन? क निजी सवारी, ख सार्वजनिक सवारी, ग पर्यटक सवारी, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ क निजी सवारी। 37 नम्बर, परिचालक भन्नाले कसलाई बुझिन्छ? क सवारी चलाउनेलाई, ख लाइसेन्स प्राप्त व्यक्तिलाई, ग सवारीमा काम गर्ने सहयोगीलाई, घ माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ ग सवारीमा काम गर्ने सहयोगीलाई। 38 नम्बर, यल अक्षर लेखिएको सवारी कस्ता सवारी हुन्? क सरकारी सवारी साधन, ख सिकारु सवारी साधन, ग कूटनीतिक सवारी साधन, घ सार्वजनिक सवारी साधन। र यसको सही उत्तर रहेको छ ख सिकारु सवारी साधन। 29 नम्बर, ओभरटेक गर्दा अगाडिको साधनलाई कसरी सङ्केत दिनुपर्छ? क फोन गरेर रोक्न अनुरोध गर्ने, ख हातले इसारा दिने, ग हर्न बजाउने, र घ माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ ग हर्न बजाउने। लुकिङ ग्लासको प्रयोग कुन प्रयोजनका लागि गरिन्छ? क ओभरटेक गर्दा, ख ब्याक गर्दा, ग माथिका दुवै, घ कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ ग माथिका दुवै। 41 नम्बर, सवारी चालकमा कस्ता गुण हुनुपर्छ? क धैर्यवान, ख मिठो बोल्ने, ग मिलनसार, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ घ माथिका सबै। 42 नम्बर, सुरक्षित यात्राको लागि के गर्नुपर्छ? क ट्राफिक नियमको पालना गर्ने, ख जथाभावी सवारी चलाउने, ग तीव्र गतिमा सवारी चलाउने, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ क ट्राफिक नियमको पालना गर्ने। 43 नम्बर, पानी परेको बेला अगाडि केही नदेखे के गर्नुपर्दछ? क वाइपर चलाउने, ख गति बढाउने, ग गाडी रोक्ने, घ हर्न बजाउने। र यसको सही उत्तर रहेको छ क वाइपर चलाउने। 44 नम्बर, ओह्रालोमा गाडी पार्किङ गर्दा कुन गियरमा राख्नु राम्रो हुन्छ? क 1 नम्बर गियरमा, ख 3 नम्बर गियरमा, ग ब्याक गियरमा, घ 5 नम्बर गियरमा। र यसको 4 नम्बर गियरमा। यसको सही उत्तर रहेको छ क 1 नम्बर गियरमा। 45 नम्बर, विद्युतीय सवारीमा तलका मध्ये के हुँदैन? क साइलेन्सर पाइप, ख एक्सिलेटर, ग क्लच, घ गियर। यसको सही उत्तर रहेको छ क साइलेन्सर पाइप। 46 नम्बर, सवारीको नम्बर प्लेटमा बा 1 ब सङ्केत भएको सवारी कस्ता सवारी हुन्? क निजी मोटरसाइकल, ख सरकारी मोटरसाइकल, ग संस्थानका मोटरसाइकल, घ भाडाको मोटरसाइकल। र यसको सही उत्तर रहेको छ ख सरकारी मोटरसाइकल। 47 नम्बर, सवारी साधन
करतलबका मध्ये कुन कार्यालयमा बुझाउनु पर्दछ? क. आन्तरिक राजस्व कार्यालय, ख. भन्सार कार्यालय, ग. यातायात व्यवस्था कार्यालय, घ. अन्तशुल्क कार्यालय। र यसको सही उत्तर रहेको छ ग. यातायात व्यवस्था कार्यालय। 48 नम्बर, इम्बोस नम्बर प्लेट बिग्रेमा के गर्नु पर्दछ? क. आफू खुसी फेर्ने, ख. यातायात व्यवस्था कार्यालयमा गई निवेदन दिई फेर्ने, ग. बिग्रेको मर्मत गरी फेर्ने, घ. माथिका सबै। र यसको सही उत्तर रहेको छ ख. यातायात व्यवस्था कार्यालयमा गई निवेदन दिई फेर्ने। 49 नम्बर, नम्बर प्लेटमा म एक गोरुसिंह य सङ्केत भएको सवारीले कस्तो सवारीलाई जनाउँछ? क. निजी सवारी, ख. ट्याक्सी, ग. टेम्पो, घ. संस्थानको जीप। र यसको सही उत्तर रहेको छ घ. संस्थानको जीप। 50 नम्बर, 2 वा 2 भन्दा बढी व्यक्तिको नाममा सवारी दर्ता गर्नुलाई के भनिन्छ? क. सवारी दर्ता, ख. संयुक्त सवारी दर्ता, ग. सवारी किनबेच, घ. सवारी स्वामित्व। र यसको सही उत्तर रहेको छ ख. संयुक्त सवारी दर्ता। 51 नम्बर, बिल बुकको रङ कस्तो हुन्छ? क. कालो, ख. रातो, ग. निलो, घ. पहेँलो। र यसको सही उत्तर रहेको छ ग. निलो। आपतकालीन सवारी कुन कुन हुन्? क. दमकल, ख. एम्बुलेन्स, ग. सब वाहन, घ. माथिका सबै। र यसको सही उत्तर रहेको छ घ. माथिका सबै। 53 नम्बर, आगो निभाउन प्रयोग गरिने सवारी कुन हो? क. दमकल, ख. एम्बुलेन्स, ग. सब वाहन, घ. ट्याक्सी। र यसको सही उत्तर रहेको छ क. दमकल। 54 नम्बर, कस्तो रङ छुट्याउन नसक्ने गरी दृष्टि दोष भएकोले चालक अनुमति पत्र प्राप्त गर्न सक्दैन? क. रातो, ख. सेतो, ग. कालो, घ. निलो। र सही उत्तर रहेको छ क. रातो। 55 नम्बर, इम्पोस नम्बर प्लेट भनेको के हो? क. प्लेटमा इनामेलले लेखिएको नम्बर प्लेट, ख. प्लेटमा खाल्डो पारी लेखिएको नम्बर प्लेट, ग. प्लेटमा उठाएर लेखिएको नम्बर प्लेट, घ. माथिका सबै। र यसको सही उत्तर रहेको छ ग. प्लेटमा उठाएर लेखिएको नम्बर प्लेट। 56 नम्बर, प्राथमिक उपचार भन्नाले के बुझिन्छ? क. हत्तपत्त उठाएर अस्पताल लैजाने, ख. सामान्य चोटपटक लागेको ठाउँमा मलमपट्टी गर्ने, ग. डाक्टर नभएको भए डाक्टर बोलाउने, घ. माथिका सबै। र यसको सही उत्तर रहेको छ ख. सामान्य चोटपटक लागेको ठाउँमा मलमपट्टी गर्ने। 57 नम्बर, नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? क. कार, ख. बस, ग. मोटरसाइकल, घ. ई-रिक्सा। र यसको सही उत्तर रहेको छ ग. मोटरसाइकल। 58 नम्बर, तलका मध्ये कुन सवारी दर्ता गराउनु पर्दैन? क. इलेक्ट्रिक साइकल, ख. पाइडल भएको इलेक्ट्रिक साइकल, ग. इलेक्ट्रिक स्कुटर, घ. इलेक्ट्रिक मोटरसाइकल। र यसको सही उत्तर रहेको छ ख. पाइडल भएको इलेक्ट्रिक साइकल। 59 नम्बर, स्वेच्छाले आफ्नो सवारीको रङ परिवर्तन गरेमा के हुन्छ? क. राम्रो हुन्छ, ख. सवारी सफा देखिन्छ, ग. फिजुल खर्च बढ्छ, घ. जरिवाना हुन्छ। र यसको सही उत्तर रहेको छ घ. जरिवाना हुन्छ। 60 नम्बर, बिरामीलाई अस्पतालसम्म लैजाने सवारी कुन हो? क. दमकल, ख. एम्बुलेन्स, ग. सब वाहन, घ. ट्याक्सी। र यसको सही उत्तर रहेको छ ख. एम्बुलेन्स। 61 नम्बर, हरियो नम्बर प्लेट भएको सवारीले कस्तो सवारीलाई जनाउँछ? क. निजी सवारी, ख. सरकारी सवारी, ग. संस्थानको सवारी, घ. पर्यटक सवारी। र यसको सही उत्तर रहेको छ घ. पर्यटक सवारी। 62, सवारी चालक अनुमति पत्र किन आवश्यक छ? क. सवारी साधन चलाउन, ख. सवारी खरिद गर्न, ग. सवारी साधन बेचबिखन गर्न, घ. कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ ख. सवारी साधन चलाउन। 63 नम्बर, सवारी दर्ता प्रमाणपत्र भनेको के हो? क. सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र, ख. सवारी चलाउने इजाजत, ग. सवारी कुदाउन पाउने विवरण लेखेको प्रमाणपत्र, घ. कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ क. सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र। 64 नम्बर, कस्तो सवारीको नम्बर प्लेट कालो हुन्छ? क. सरकारी सवारी साधन, ख. सार्वजनिक सवारी साधन, ग. संस्थानको सवारी साधन, घ. पर्यटक सवारी साधन। र यसको सही उत्तर रहेको छ ख. सार्वजनिक सवारी साधन। 65 नम्बर,
सवारी चालक अनुमति पत्र हराएमा के कागजगत सहित निवेदन दिनुपर्ने हुन्छ? क. ट्राफिक सिफारिस सहित निवेदन र दस्तुर, ख. वाडा कार्यालयको सिफारिस, ग. जिल्ला प्रशासन कार्यालयको सिफारिस, घ. माथिका सबै। र यसको सही उत्तर रहेको छ क. ट्राफिकको सिफारिस सहित निवेदन र दस्तुर। 66 नम्बर, तलका मध्ये कुन अवस्थामा सवारी चालक अनुमति पत्र प्राप्त गर्न सकिँदैन? क. दृष्टि दोष भएको, ख. रतन्दो भएको, ग. हातखुट्टा कमजोर भएको, र घ. माथिका सबै। र यसको सही उत्तर रहेको छ घ. माथिका सबै। 67 नम्बर, सवारी चालक अनुमति पत्र नवीकरण कुन कार्यालयमा गर्दैन? क. ट्राफिक प्रहरी कार्यालयमा, ख. सवारी परीक्षण कार्यालयमा, ग. यातायात व्यवस्था विभाग, घ. माथिका सबै। र यसको सही उत्तर रहेको छ घ. माथिका सबै, कुनैमा पनि गर्दैन। 68 नम्बर, सार्वजनिक सवारीलाई सडकमा चल्ने अनुमति दिनुअघि दिइने जाँचपासको प्रमाण पत्र कसले जारी गर्दछ? क. जिल्ला प्रशासन कार्यालय, ख. ट्राफिक प्रहरी कार्यालय, ग. यातायात व्यवस्था कार्यालय, घ. माथिका सबै। र यसको सही उत्तर रहेको छ ग. यातायात व्यवस्था कार्यालय। 69 नम्बर, बाटो इजाजत पत्र नभई कुन सवारी चलाउन पाइँदैन? क. निजी सवारी साधन, ख. सरकारी सवारी साधन, ग. सार्वजनिक सवारी साधन, र घ. कूटनीतिक सवारी साधन। र यसको सही उत्तर रहेको छ ग. सार्वजनिक सवारी साधन। 70 नम्बर, सवारीको लागि निर्धारित गति फेरबदल गर्न सक्ने अधिकार कसको हुन्छ? क. ट्राफिक प्रहरी कार्यालय, ख. यातायात व्यवस्था कार्यालय, ग. यातायात व्यवस्था विभाग, घ. माथिका सबै। र यसको सही उत्तर रहेको छ ग. यातायात व्यवस्था विभाग। 71 नम्बर, बिग्रेको सवारी चलाउनुभन्दा पहिला के गर्नुपर्छ? क. मर्मत गर्नुपर्छ, ख. इन्धन भर्नुपर्छ, ग. के पनि गर्नु पर्दैन, घ. प्रहरीलाई देखाउनु पर्छ। र यसको सही उत्तर रहेको छ क. मर्मत गर्नुपर्छ। 72 नम्बर, यातायात व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? क. यातायात व्यवस्था कार्यालयको प्रमुख, ख. जिल्ला प्रहरी प्रमुख, ग. ट्राफिक कार्यालयको प्रमुख, घ. कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ घ. कुनै पनि होइन। 73 नम्बर, 3 लेनको सडकमा गाडी चलाउँदा कसरी चलाउनु पर्छ? क. दुईतर्फी, ख. तीनतर्फी, ग. एकतर्फी, घ. कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ घ. कुनै पनि होइन। 74 नम्बर, तपाईँले आफ्नो 4 पाङ्ग्रे सवारी साधन स्टार्ट गर्दा कसरी गर्नुहुन्छ? क. गियर चेक गरेर, ख. ब्रेक लगाएर, ग. तेल चेक गरेर, घ. इन्जन चेक गरेर। र यसको सही उत्तर रहेको छ क. गियर चेक गरेर। 75 नम्बर, सानो सवारी र ठुलो सवारीमा कुनले पहिले साइड दिनुपर्छ? क. सिधा आएको सवारीले, ख. सानो सवारीले, ग. ठुलो सवारीले, घ. माथिका सबै। र यसको सही उत्तर रहेको छ ग. ठुलो सवारीले पहिला साइड दिनुपर्छ। 76 नम्बर, गियर किन परिवर्तन गर्नुपर्छ? क. स्पिड बढाउन, ख. स्पिड घटाउन, ग. हर्न बजाउन, घ. क र ख दुवै। र यसको सही उत्तर रहेको छ घ. क र ख दुवै। 67 नम्बर, सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिँदैन? क. सवारी चालक अनुमति पत्र हराएमा, ख. च्यातिएमा, ग. नबुझिने भई झोत्रो भएमा, घ. पहिला लिएको साथमा भएमा। र यसको सही उत्तर रहेको छ घ. पहिला लिएको साथमा भएमा। 78 नम्बर, गाडी स्टार्ट गरी अगाडि बढाउँदा कुन सिग्नल दिई अगाडि बढाउनु पर्छ? क. हेडलाइट बालेर, ख. दायाँतर्फको साइड लाइट बालेर, ग. बायाँतर्फको साइड लाइट बालेर, घ. इमर्जेन्सी लाइट बालेर। र यसको सही उत्तर रहेको छ ख. दायाँतर्फको साइड लाइट बालेर। 69 नम्बर, कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्छ? क. विद्यालय क्षेत्रमा, ख. चौबाटोमा, ग. बाक्लो बस्ती भएको ठाउँमा, घ. माथिका सबै। र यसको सही उत्तर रहेको छ घ. माथिका सबै। 80 नम्बर, हेभी इक्विपमेन्टमा तलका मध्ये कुन पर्दैन? क. डोजर, ख. मिनी बस, ग. लोडर, घ. मोबाइल क्रेन। र यसको सही उत्तर रहेको छ ख. मिनी बस। 81 नम्बर, नेपालमा सर्वप्रथम कहिले सवारी साधन भित्राइएको हो? क. विक्रम सम्वत 1996, ख. विक्रम सम्वत 1921, ग. विक्रम सम्वत 2000,
घ विक्रम सम्वत 2049 र यसको सही उत्तर रहेको छ क विक्रम सम्वत 1996। 82 नम्बर फगलाइट कस्तो रङको हुन्छ? क रातो, ख पहेँलो, ग हरियो, घ निलो र यसको सही उत्तर रहेको छ ख पहेँलो। 83 नम्बर एम्बुलेन्सको अगाडि एम्बुलेन्स भनी अङ्ग्रेजी अक्षरमा किन उल्टो लेखिएको हुन्छ? क अगाडिको गाडीले लुकिङ ग्लासमा सुल्टो पढ्न सकोस् भनी, ख चल्नै यस्तो छ त्यसैले, ग अरूभन्दा फरक देखाउन, घ माथिका कुनै पनि होइन र यसको सही उत्तर रहेको छ क अगाडिको गाडीले लुकिङ ग्लासमा सुल्टो पढ्न सकोस् भनी। 84 नम्बर निलो नम्बर प्लेट भएका सवारीले कस्तो सवारीलाई बुझाउँछ? क कूटनीतिक, ख सरकारी, ग निजी, घ संस्थान र यसको सही उत्तर रहेको छ क कूटनीतिक। 85 नम्बर नेपाली नागरिकलाई सवारी चालक अनुमति पत्र प्राप्त गर्न सबैभन्दा पहिले कुन प्रमाणपत्र आवश्यक पर्दछ? क ड्राइभिङ स्कुलले दिएको प्रमाणपत्र, ख स्वास्थ्य परीक्षणको प्रमाणपत्र, ग नेपाली नागरिकताको प्रमाणपत्र, घ शैक्षिक योग्यताको प्रमाणपत्र र यसको सही उत्तर रहेको छ ग नेपाली नागरिकताको प्रमाणपत्र। 86 नम्बर एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराउने कार्यलाई के भनिन्छ? क सरुवा दर्ता, ख नवीकरण, ग पूर्ण दर्ता, घ अन्य अञ्चलको दर्ता र यसको सही उत्तर रहेको छ क सरुवा दर्ता। हामी आयम 87 नम्बरमा सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादा बनाउने कर्तव्य कसको हो? क यातायात व्यवस्था कार्यालयको, ख परीक्षार्थीको, ग ट्राफिक प्रहरीको, घ माथिका सबै र यसको सही उत्तर रहेको छ घ माथिका सबै। 88 नम्बर पिक आवर भनेर कुन समयलाई भनिन्छ? क बिहानको समय, ख बेलुकाको समय, ग अफिस लाग्ने र छुट्ने 1 घन्टा अघि पछिको समय, घ खाजा खाने समय र यसको सही उत्तर रहेको छ ग अफिस लाग्ने र छुट्ने 1 घन्टा अघि पछिको समय। 89 नम्बर कस्तो सवारीको अनिवार्य रूपमा तेस्रो पक्ष बिमा गर्नुपर्छ? क भाडाका बस ट्रक, ख मोटरसाइकल, ग निजी कार, घ माथिका सबै र यसको सही उत्तर रहेको छ घ माथिका सबै। 90 नम्बर सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? क यातायात व्यवस्था कार्यालयको प्रमुख, ख यातायात व्यवस्था विभागको प्रमुख, ग ट्राफिक कार्यालयको प्रमुख, घ ड्राइभिङ परीक्षणको केन्द्रको प्रमुख र यसको सही उत्तर रहेको छ क यातायात व्यवस्था कार्यालयको प्रमुख। 91 नम्बर तेस्रो पक्ष बिमा भनेको के हो? क यात्रुमा बिमा, ख पैदल यात्रुको बिमा, ग सवारीको बिमा, घ चालकको बिमा र यसको सही उत्तर रहेको छ ख पैदल यात्रुको बिमा। 92 नम्बर पहेँलो रङको नम्बर प्लेट भएको सवारी साधन कुन निकायको हो? क सरकारी सवारी साधन, ख निजी सवारी साधन, ग सार्वजनिक सवारी साधन, घ संस्थानको सवारी साधन र यसको सही उत्तर रहेको छ घ संस्थानको सवारी साधन। 93 नम्बर गाडी रोकेपछि कुन साइडबाट ओर्लनु पर्छ? क बायाँ साइडबाट, ख दायाँबाट, ग पछाडिबाट, घ अगाडिबाट र यसको सही उत्तर रहेको छ क बायाँबाट, बायाँ साइडबाट। 94 नम्बर सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ? क हराएमा, ख च्यातिएमा, ग चोरी भएमा, घ माथिका सबै र यसको सही उत्तर रहेको छ घ माथिका सबै। 95 नम्बर तपाईँले कसैको सवारी चालक अनुमति पत्र भेटेमा के गर्नुपर्छ? क च्यातेर फाल्ने, घ घरमा लाने, ग ट्राफिक कार्यालयमा बुझाइदिने, घ वास्तै नगर्ने र यसको सही उत्तर रहेको छ घ ट्राफिक कार्यालयमा बुझाइदिने। 96 नम्बर कुन सवारीलाई बाटोको इजाजत पत्र चाहिँदैन? क मोटरसाइकल, ख सार्वजनिक ट्रक, ग सार्वजनिक जीप, घ सार्वजनिक बस र यसको सही उत्तर रहेको छ क मोटरसाइकल। 97 नम्बर सवारी आवागमनलाई व्यवस्थित गर्ने पहिलो जिम्मेवार निकाय कुन हो? क जिल्ला प्रशासन कार्यालय, ख यातायात व्यवस्था विभाग, ग जिल्ला प्रहरी कार्यालय, घ ट्राफिक प्रहरी कार्यालय र यसको सही उत्तर रहेको छ घ ट्राफिक प्रहरी कार्यालय। 98 नम्बर सवारी चालक अनुमति पत्रको लागि कुन शैक्षिक योग्यता चाहिन्छ? क एसएलसी, एसई, ख 10+2 वा सो सरह,
ग उच्च शिक्षा, घ साधारण लेख पढ र यसको सही उत्तर रहेछ घ साधारण लेख पढ। 99औं नम्बर यातायात व्यवस्था विभागको स्थापना कहिले भएको हो? क विक्रम सम्वत 2049, ख विक्रम सम्वत 2041, ग विक्रम सम्वत 2052, घ विक्रम सम्वत 2042 र यसको सही उत्तर रहेको छ क विक्रम सम्वत 2049। 100 नम्बर पानी परेको बखत सवारी चलाउँदा के कुरामा ध्यान दिनु पर्दछ? क ब्रेक, ख गाडी चिप्लने विषय, घ हिलो छ्यापिने सावधानी, घ माथिका सबै र यसको सही उत्तर रहेको छ घ माथिका सबै। र भिडियोको पार्ट 2 चाँडै नै आउँदैछ। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।